सोचेर के हुन्ला रे हाम्रो यहाँ यहाँ किक स्टार्ट च्यालेन्ज हुन्ला छ हैन आफ्नो बाइकलाई आफूले कतिको चिनेको छ हैन अब त्यो ले यता चिट गर्छ हेर त त्यहाँ गएर हेर त त्यहाँ यो ल हार्छ जस्तो लागिरहेछ सो यहाँ चाहिँ हामीले चाहिँ आज एउटा एक्साइटिङ गेम 1 किक च्यालेन्ज हो क्रसफायरमा बाइक त चलाउनु हुन्छ ए अफ एकछिन अफ सबैजना बन्द प्र्याक्टिस सक्यो प्र्याक्टिस सक्यो भने डिस्क्वालिफाई हुन्छ है कम्प्रेसन दिन पायो नि हैन एकछिन पाउँदैन पालोमा दिने के आफ्नो पालोमा दिने कम्प्रेसन दिने सोचेर के हुन्ला रे हाम्रो यहाँ किक स्टार्ट च्यालेन्ज हुन्ला छ हैन आफ्नो बाइकलाई आफूले कतिको चिनेको छ हैन अब त्यो अहिले यहाँ 2-3 वटा एक्सेप्सनल केसहरु बन्छ त्यो हामी कुरा गर्दैनौ हैन आफ्नो बाइकलाई आफूले कतिको चिनेको छ त्यो हेर्ने हो हैन सो अब यहाँ चाहिँ अब जसले चाहिँ एक किकमा स्टार्ट गर्छ उ चाहिँ नेक्स्ट राउन्डको लागि सिलेक्ट हुन्छ जसले चाहिँ सक्दैन त्यो चाहिँ आउट हुन्छ तर अब पालै बिल हुन्छ ल आर यु रेडी सिलेक्ट भयो है नेक्स्ट राउन्डमा पुगे तिम्रो पालो प्रतीक सर आउट हर हर महादेव यता चिट गर्छ हेर त्यहाँ गएर हेर त त्यहाँ यसको पालो कम्प्रेस हान्नु भयो पाउँदैन एकछिन नो कम कम्प्रेस हान्नु पाउन न कम्प्रेसन एक त दिनु पाइहाल्यो नि ल कम्प्रेस हान्ला एकछिन कम्प्रेस हान्ला 1 2 3 4 5 जना हो ल नेक्स्ट राउन्डको लागि है त ल आउट तिमी आउट भइसक्यो हैन तिनैजना आउट भइसक्यो उनी आउट भइसक्यो हैन अहिले आउट भएको दुईजना नेक्स्ट राउन्ड हो नि त यो आउट भइसक्यो अब तेरो पालो तीनजना सेलेक्ट भयो तिमी अघि आउट भयो होइन त तीनजना सेलेक्ट भएको छ तीनजनामा एउटा मात्रै विनर हुन्छ है अब ऊ यहाँ हो दुईजना मात्रै हो ल दुईजनाको पालो ल तिमी र ठकुरी छ कसले जित्छ है त जसले जित्छ त्यसलाई एउटा एक्साइटिङ गिफ्ट छ गिफ्ट देखाइदेऊ को पहिला हान्ने सिलेक्ट ठकुरी बाइक समात्नु पर्ने होला त यार And the winner अगाडि आऊ सो ल हजुरको नाम भनिदिनु पहिला ल गौरवले जितेको छ सेल्सले गिफ्ट दिन्छ एकचोटि हेर त के रहेछ यसमा अरू पनि छ एउटा स्टिकर छ अर्को के रहेछ खाममा दसैँ त होइन पैसा अब आएछ नि 10% अनि अर्को भनिदियो अब सानो स्टिकर होइन अनि नेक्स्ट राइडको लागि चाहिँ उसले चाहिँ त्यो फी लाग्दैन आउन पायो है त ल कङ्ग्रेचुलेसन्स फ्री राइड नेक्स्ट राइडको लागि चाहिँ उसलाई फ्री ल सबले आफ्नो बेस्ट दिएको हो सबले आफूलाई ताली बजाइदिउँ न एकचोटि फेरि अर्को एक लोट खेल्ने हो त नेक्स्ट राउन्ड हान्ने हो त फेरि रेडी हो ल हान्दिउँ ल सो नेक्स्ट राउन्ड हुँदैछ रेडी हो सबैजना ल अफ बाइक अफ सबैजना बाइक अफ सबजनाले सो 1 नम्बर रिटबाट एकचोटि कम्प्रेस हान नि त ल एकचोटि बिस्तारै कम्प्रेस हान त बिस्तारै लिएर अब माथि हो अब हान ल अन छ सबै मेरो खरी रिट चाहिँ आउट हो यो नै आउट भयो आउट होइन आउटै हो म त एक बिस्तारै कम्प्रेसर दिन्छु कम्प्रेसर दिएको हुन्छ यसलाई आउट कम्प्रेसर दिनुपर्छ
एक एकजना दुईजना भयो आउट सर भएन नि तिनजना कम पैसा त अड्के त भाइको ल आउट तिनजना भयो नि त तिनजना ल फेरि कहाँबाट ल ठकुरीबाट ल तिनजनामा ठकुरी जित्छ क्या हो मलाई त डाउटै लागिसक्यो तिनटै एज परिरहेछ त नो ब्याड लक ब्रो यार अब दुईजनामा कसले जित्ने भयो दुइटै एजे चाहिँ के खान सजिलो छ जस्तो लाग्यो है मलाई के त्यस्तो लाग्यो तिमीहरूलाई पनि एजे अलिक सजिलो रहेछ रेडी रेडी ल ल हार्छ जस्तो लागिरहेछ ल ल ल हाने ठकुरी हाने ल ल अब तिमीले हान्यो भने ड्र हुन्छ यसो गरौँ अब दुइटै विनर सो दुइटा विनरलाई चाहिँ हामी अगाडि बोलाउन चाहन्छौँ सो हामीसँग चाहिँ दुईजना विनर हुन्छ अब ड्र भइरहेछ नि त यो गेम कति लम्बाउने भनेर एउटा चाहिँ हाम्रो ठकुरीले जित्यो हजुरको नाम भनिदिनु लोप्सन ल ठकुरीले लोप्सनले जित्यो ल यहीँ बरौँ न सो हजुरहरूलाई चाहिँ एउटा कुपन छ ल अर्को चाहिँ ठकुरी हो ल सबले राम्रै ट्राई गरेको हो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद अब खाना खाएर हामी अर्को पनि एउटा गेम पनि खेल्नेछौँ है त रमाइलो सो एकछिन हामी रेस्ट गर्छौँ खाना खान्छौँ अनि अर्को गेम खेलौँ अर्को गेममा भेटौँला